स्पेसिस बन्यो अनि हामीभित्र हुने विभिन्न जिनहरूमध्ये अब बुवाको आमाको जिन कहाँ चेन्ज भयो अनि वातावरणमा बस्दा बस्दै कस्तो खालको जिनमा हाइब्रिडाइजेसन हुन्छ यस्ता खालकोमा मेरो रिसर्च हो। मैले कुरा कोरोना भाइरस अथवा भाइरोलोजिस्ट होइन म अनि त्यसै गरी इम्युनोलोजिस्ट पनि होइन। तर प्रसङ्ग के भयो भन्दाखेरि अब नेपालको कन्टेक्स्टमा जब कोरोना भाइरस अथवा SARS-CoV-2 भन्छौँ अहिलेलाई, SARS-CoV भनेको सार्स कोरोना भाइरस भनेर 2003 को भाइरसलाई भन्छ। अहिले नयाँ भएको हुनाले यसलाई सुरुमा नोभेल कोरोना भाइरस भनियो अनि सार्स कोरोना भाइरस 2 भनियो। सार्स कोरोना भाइरसले लगाउने डिजिज भएकोले कोरोना भाइरस डिजिज भनेर कोभिड सर्ट फर्ममा 2019 मा एक्सप्लोर भएको हुँदाखेरि 2019 को 19 राखेर कोभिड-19 बनाइएको हो। यसले नेपालमा प्रभाव सुरु भइसकेपछि जसरी पेन्डेमिक सुरु भयो अथवा महामारी सुरुवात नेपालमा आयो त्यो सँगसँगै नेपालका केही मान्छेहरू त्यो केही मान्छेमा विशेषतः मैले कसलाई देखेको छु भन्दा हिजो विभिन्न पार्टीसँग राजनीति गरेका युवा विद्यार्थीहरू अनि केही समय विभिन्न मन्त्रालयमा गणतन्त्र आइसकेपछि विभिन्न मन्त्रालयमा आफ्नो पार्टीको मान्छे मन्त्री भइसकेपछि त्यो मन्त्रीको पिए भएर काम गरेकाहरू अनि केही निजी सञ्चालनमा रहेको व्यवसायहरू जस्तै होटल व्यवसायी अथवा स्कुलसँग सम्बन्धित मान्छेहरूले यो पेन्डेमिक होइन, यसले मान्छेलाई केही नै गर्दैन, यो रुगाखोकी मात्रै हो, यो पिसिआर भनेको गलत हो भन्ने कुराहरू अलि चर्चामा आइसकेपछि मेरो लागि पिसिआर भनेको तपाईँहरूको लागि दोरी जस्तै हो। जस्तै स्काउटको साथीहरूले एउटा दोरी झुन्ड्याएर हिँड्नुहुन्छ नि, उहाँहरू जहाँ पनि त्यो नट अनि दोरीको युज गर्नुहुन्छ। त्यसरी नै जो जेनेटिक स्टडी गर्छ उनीहरूको निम्ति पिसिआर भनेको त्यति नै महत्त्वपूर्ण, त्यो हरेक ठाउँमा प्रयोग हुन्छ। त्यसकारण मलाई अलिकति थाहा थियो पिसिआरको बारेमा अनि सिक्वेन्सेसहरूको बारेमा, त्यसैले यसको बारेमा केही बोल्नुपर्छ भनेर सुरुमा सामाजिक सञ्जालमा उहाँहरूलाई मैले चिन्ने भएको हुँदाखेरि हिजोको राजनैतिक कार्यकर्तालाई पनि चिन्ने अनि यो शिक्षासँग जोडिएका शैक्षिक सञ्चालकहरूलाई पनि चिन्ने भएकोले मैले पर्सनली कुराकानी गरेँ। तर त्यतिमा सीमित भएन, यो अलिक व्यापक नै हुँदै गयो अनि भक्तपुरमै पनि कतिपय मान्छेहरूलाई त्यसको प्रभाव पर्न थाल्यो। उहाँहरूको त्यसलाई हामी इन्फोडेमिक भन्छौँ, गलत प्रचार। मान्छेले मास्क लाएर केही नै हुँदैन, मास्क लगायो भने झन् बिरामी हुन्छ, त्यहाँबाट पिसिआर भनेको WHO ले पैसा दिनको लागि मात्रै गरेको हो। नेपालको पोलिटिकल प्रब्लम छ, नेपालको ब्युरोक्राट्समा प्रब्लम छ, यहाँ करप्सन छ। बाहेक अरू भाइरसलाई उसले समात्न सक्दैन। त्यहाँ अरू भाइरस भयो भने पनि त्यसलाई समात्न सक्दैन। उसले सार्स कोरोना भाइरस 2 लाई मात्रै समात्न सक्छ। र जब उसले फरवार्ड र रिभर्स प्राइमर्सले त्यसलाई दुईतिरबाट समात्छ र त्यसको भटाभट फोटोकपी जस्तै उसले कपीहरू बनाउन थाल्छ र लाखौंको संख्यामा कपी बनाउँछ र त्यो कपी बनाउँदाखेरि हामीले त्यो कपीको ग्राफ यदि पोजिटिभ रहेछ भने त्यो बिस्तारै त्यसको कपीहरू बढ्दै गएको यसरी देख्न सकिन्छ। र नेपालमा अथवा आरटीपीसीआर जब रन गर्दाखेरि हामी 40 रन गर्छौं, 40 रन भन्छौं हामी। र आजदेखि एउटा नयाँ निर्णय भएको छ नेपाल सरकारले पनि, अब पीसीआर गर्दाखेरि सिटी भ्यालु कति भनेर दिने भनेर जानकारीमा आएको छ। र यो सिटी भ्यालु सबभन्दा बढी 40 हुन्छ, 40 हुन्छ। सिटी भ्यालु भनेको त रन गर्दाखेरि सुरुमै देखियो भने भनेको 10 रन 15 रनमै त्यो भाइरस देखियो भने त्योसँग भाइरस लोड धेरै छ भनेर बुझ्नु पर्यो। त्यो मान्छेसँग उसको नाक घाँटीमा धेरै भाइरस छ भन्ने बुझ्नु पर्यो। र सिटीको भ्यालु बढ्दै बढ्दै गएपछि भनेको मतलब त्यो भाइरस धेरै रन गरिसकेपछि पनि देखिएन, अथवा 35 रन गर्दा पनि देखिएन, 36-37 रनमा मात्रै देखियो, 40 रनमा मात्रै देखियो, र 40 रनसम्म देखिँदै देखिएन भने त्योसँग भाइरसै छैन। 30 रनसम्म देखियो भने पनि, 30 रन भन्दा माथिसम्म देखियो भने पनि एकदम कमजोर भाइरस छ भन्ने बुझ्छौँ। सामान्यतया ज्वरो नै आएन, मलाई रुगा पनि लागेन, केही थाहै पाएन भनेका मान्छेहरूको सम्भवतः यो सिटी भ्यालु
31, 32, 35 हुनुपर्दछ। तर त्यो पोजिटिभ चाहिँ पोजिटिभ नै हो। तर अहिले नयाँ चाहिँ के प्र्याक्टिसमा ल्याउन लागेको जस्तो लाग्छ मलाई गभर्मेन्टले भन्दाखेरि, यदि सिटी भ्यालु 35 भन्दा बिलो छ भने त्यसलाई कोरोना पोजिटिभ नमान्ने भन्ने खालको प्रोटोकल ल्याउन खोजेको जस्तो देखिन्छ। र सामान्यतः हामी प्रयोगशालामा काम गर्दाखेरि यदि सिटी भ्यालु 30 भन्दा कम छ भने त्यो स्याम्पल हामी प्रयोग गर्दैनौँ, किनभने त्यसमा भाइरस लोड एकदमै कम भएको हुँदाखेरि फर्दर सिक्वेन्सिङको कामहरू सफल हुँदैन। यो भयो पिसिआरको काम। अब पिसिआरले के गर्छ त भन्दाखेरि, यदि यो नाकमा अथवा घाँटीमा त्यो मान्छेसँग कोरोना भाइरस छ भने त्यो कोरोना भाइरसको कपी बनाइदिने हो। तर यो पिसिआरले के कुरा चाहिँ भन्दैन भन्दाखेरि, यो भएको जुन भाइरस हो त्यो जीवितै छ कि त्यो मरिसक्यो अथवा सक्रिय छ कि निष्क्रिय छ भन्न सक्दैन। किनभने पिसिआर गर्दाखेरि त्यसले केमिकल्सलाई पकड्छ, त्यसको प्रोटिनलाई पकड्छ, न्युक्लिक एसिडलाई पकड्छ र त्यो न्युक्लिक एसिडको कपी बनाउँछ। त्यो मरेको आरएनए भाइरस अथवा मरेको सार्स कोरोना भाइरसबाट पनि आउँछ, जीवित सार्स कोरोना भाइरसबाट पनि आउँछ। त्यो निष्क्रिय भइसकेपछि पनि पिसिआर पोजिटिभ आउन सक्ने भयो र सक्रिय भयो भने पनि आउने भयो। त्यस कारणले कतिपय मान्छेहरूको, जस्तै कसैसँग कन्ट्र्याक्ट ट्रेसिङमा परेको 12 दिन 13 दिन भइसक्यो अनि पिसिआर टेस्ट गर्दा पोजिटिभ आएको छ, मलाई त कुनै सिम्पटम्सै छैन भनेको मतलब कि उहाँसँग कोरोना भाइरस थियो होला, एकदमै कम लोड थियो होला, सिटी भ्यालु धेरै कम अथवा कम कोरोना भाइरसको लोड थियो होला र त्यो कोरोना भाइरस निष्क्रिय पनि भइसकेको हुन सक्दछ। यो हामीले आँखाले नदेख्ने, कुनै रङ्ग नहुने हुँदाखेरि यो मापन गर्न गाह्रो छ र यसको अर्को खालको टेस्टबाट अहिले पत्ता लगाउन नसक्ने हुँदाखेरि यसरी देखिएर यदि त्यसको आरएनएको प्रेजेन्स छ भने हामी त्यति बेला उहाँसँग कोरोना भाइरस छ भन्ने कुराको निर्क्युल गर्छौँ। अब 10 वर्षपछि, 5 वर्षपछि, केही वर्षपछि सायद अर्को कुनै टेस्ट मेकानिजम आउला, त्यति बेला जीवित मात्रै, सक्रिय मात्रै, भाइरसलाई जीवित र निर्जीव भन्दा अलि अप्ठ्यारो हुन्छ, सक्रिय र निष्क्रिय भन्छु म, सक्रिय भाइरस छ भन्ने कुराको छुट्टै निकाल्न सक्ने प्रविधि आउँछ होला। तर अहिलेको हकमा पिसिआरै मात्र एउटा मेथड हो जसले कोरोना भाइरस छ वा छैन भन्ने कुरा थाहा पाउन सकिन्छ। मैले अघि नै पनि भने, यदि यसरी टेस्ट गर्दाखेरि कोरोना यो पिसिआरमा पोजिटिभ रिजल्ट आउनुको अर्थ यो हो कि उहाँको शरीरमा कोरोना भाइरसको आरएनए छ, तर त्यो आरएनए निष्क्रिय छ वा सक्रिय छ थाहा छैन। त्यस कारणले त्यो आरएनए हुँदैमा रोग भएको चाहिँ होइन, त्यो आरएनए सक्रिय छ भन्दैमा पनि उहाँलाई कोभिड भइसकेको हुँदैन। कोभिड हुनको निम्ति त्यो सक्रिय आरएनएले हाम्रो शरीरको टार्गेटेड सेल्सहरूमा अथवा लङ्समा गएर विभिन्न अरू सेल्सहरूमा गएर उसले त्यहाँ रिप्लिकेसन गरिसक्नु पर्दछ। रिप्लिकेसन गरेर हाम्रो सेल्सलाई ड्यामेज गर्नुपर्छ, त्यसपछि मात्रै त्यो रोग हो। त्यसकारण हाम्रो नाकमा, हाम्रो घाँटीमा पिसिआर पोजिटिभ आउँदैमा, त्यहाँको स्याम्पलमा पिसिआर पोजिटिभ आउँदैमा त्यसलाई कोरोना भाइरसले रोग लगाइसकेको छ भनेर बुझ्नु हुँदैन। हामीले के मात्रै बुझ्ने हो र के मात्रै भन्छ पिसिआरले भन्दाखेरि, त्यो मान्छेसँग SARS-CoV-2 को डिएनए छ अथवा आरएनए छ भन्ने कुरा मात्रै जानकारी गराउँछ। अब यसमा हल्ला के आयो भन्दाखेरि, तान्जानियाको राष्ट्रपतिले बाख्रालाई, फलफुललाई, डिजेललाई सबैलाई आरटीपीसीआर गर्यो रे, अनि त्यसमा सबैलाई पोजिटिभ आयो, त्यस कारणले पीसीआरै त्यहाँ ब्यान गर्यो भन्ने तर्क गर्नुहुन्छ। तान्जानियाको उहाँ राष्ट्रपति आफै पनि केमिस्ट्रीमा पीएचडी हुनुहुन्छ, तर यो कतिको भ्यालिड हो होइन, यसमा उहाँहरूले कतिवटा स्याम्पल गर्नुभएको थियो, कस्तो खालको फलफुल, कस्तो खालको बाख्रा अथवा कस्तो खालको डिजेलमा गरिएको थियो भन्ने त्यो स्पष्ट जानकारी छैन। एउटा भिडियो छ त्यसमा हुन्छ के त भन्दाखेरि, यदि अब कोही संक्रमित मान्छेले बाख्राको नजिकै अथवा त्यो फलफुलको नजिकै, गाडीको नजिकै खोकेको छ, हाच्छुँ गरेको छ र त्यसको सर्फेसबाट स्वाइप लिएर टेस्ट गरेको छ भने यो पोजिटिभ आउन सक्छ, किनभने त्यो संक्रमित मान्छेको थुक, र्याल त्यहाँ परेको छ र त्यसलाई स्याम्पलमा ल्यायो भने त्यो हुन सक्छ। तर बाख्राको फलफुलको रस, बाख्राको ब्लड अथवा बाख्राको रौँ जहाँ संक्रमित मान्छेको थुक छिटा छैन भने यो असम्भव छ, यो हुनै सक्दैन। किनभने अघि नै पनि भने, कोरोना भाइरस SARS-CoV-2 टेस्टिङ गर्दाखेरि पीसीआरमा जुन प्रयोग गर्ने प्राइमर हो, त्यो प्राइमरले SARS-CoV-2 बाहेक अरू कुनै पनि किसिमको आरएनए वा डीएनएलाई उसले चिन्दैन र नचिनेपछि उसले त्यसलाई फोटोकपी गर्न सक्दैन अथवा त्यसको कपी बनाउन सक्दैन, र कपी बनाउन नसकेपछि त्यो देखिने कुरै भएन। त्यस कारणले यो के हो त्यो क्लियर छैन, उहाँहरूले भनेको कुरा पनि क्लियर छैन। यदि फलफुलको बोक्राबाट, फलफुलको रसबाट, डिजेलको साँच्चीकै त्यत्तिकै डिजेलबाट अथवा बाख्राको रगतबाट कुनै त्यस्तो लिएर गरिएको हो भने त्यो पीसीआर गर्ने मान्छेलाई पीसीआर गर्न आएन, एक। दोस्रो, उहाँहरूले प्रयोग गरेको किटमा प्रयोग गरेको प्राइमर मिलेन,
को फल्स प्राइमर, रङ प्राइमर, कन्टामिनेटेड प्राइमर भयो भने त्यो जसलाई पनि पोजिटिभ देखाइदिन्छ। त्यसको अर्थ पिसिआरै गलत चाहिँ होइन कि पिसिआरमा प्रयोग गरेको किट, पिसिआरमा प्रयोग गरेको रिएजेन्ट र पिसिआर गर्ने मान्छे गलत हुन सक्दछ। उहाँहरूले हल्ला गर्ने मान्छेहरूले के भन्छन्, पिसिआर किट चाहिँ रिसर्चको लागि होइन, डायग्नोस्टिक पर्पजको लागि हो भनेर क्यारी मुलसले भनेको थियो। क्यारी मुलस नै त्यो मान्छे हो जसले पिसिआर मसिन बनाएको छ, उसले नै यो रङ भनेको छ, नेपालमा किन यस्तो युज गर्यो भनेर तर्क गर्नुहुन्छ। उहाँहरूले कुरा गरेको कुरा अलिकति फरक छ। क्यारी मोलिसले कहिले पनि यो कुरा भनेको थिएन। क्यारी मोलिसले नोबेल प्राइज पनि पाउनु भएको थियो 1993 मा पिसिआर मसिन बनाए बापत। त्यसपछि उहाँ लगायतका अरू धेरै मान्छेहरू एचआइभी एड्स भन्ने रोग नै छैन, एचआइभी को भाइरसै छैन भन्ने एक खालको अभियानमा लाग्नु भएको थियो। अहिले जसरी कोरोना भाइरस छैन भन्ने अभियानमा लागेको थियो, त्यसरी नै एक जमानामा 1995 पछि धेरै मान्छेहरू पृथ्वीमा यो कन्स्पिरेन्सी थ्योरी मान्ने संसारका केही मान्छेहरू अहिले जसरी कोरोना भाइरसलाई कन्स्पिरेसी थ्योरीको रूपमा मान्छन्, त्यसरी नै एचआइभी भन्ने भाइरसै छैन, एड्स भन्ने रोगै छैन भन्ने मान्नेहरू पनि थिए त्यति बेला। उनीहरूले एक किसिमको हल्ला चलायो। त्यो चलाउनेहरूमध्ये एकजना जोन लभस्ट्रेन भन्ने एकजना लेखक हुनुहुन्छ जो साइन्स ब्याकग्राउन्डका हुनुहुन्न। उहाँले यो लेख, तपाईँहरूले यो लेख पढ्न सक्नुहुन्छ। यो लेखमा उहाँले यो कुरा लेख्नु भएको थियो। यो क्यारी मुलसले भनेको कुरा होइन। क्यारी मुलसले होइन कि क्यारी मुलसकै एकजना साथी जसले कोरोना एचआइभी भाइरसको विरुद्धमा उहाँहरू गतिविधि गर्नुहुन्थ्यो, एड्सको विरुद्धमा गतिविधि गर्नुहुन्छ, उहाँले यो कुरा भन्नुभएको र त्यो प्रसङ्ग पनि कोरोना भाइरसको प्रसङ्गमा भन्नुभएको होइन कि त्यो प्रसङ्ग एचआइभी भाइरसलाई डिटेक्ट गर्दैन, यसले एचआइभी भाइरसको डिएनएलाई मात्रै डिटेक्ट गर्छ भन्ने कुरा उहाँले आफ्नो लेखमा लेख्नु भएको। त्यसकारण जसले यो कुरा हल्ला गरेको छ उहाँहरूलाई यो लेखको बारेमा पुरा पढ्नु भएन, यसको टाइटल मात्रै पढ्नु भयो, उहाँको बारेमा पुरा पढ्नु भएन, उहाँले भनेका केही कुरा मात्रै अध्ययन गर्नुभयो र त्यो डिटेलमा पढ्नु भएको भए यो झुठो बोलिराख्नु पर्छ, भ्रमको कुरा गरिराख्नु पर्छ भन्ने मलाई लाग्दैन है। यो लेख उहाँले 1996 को डिसेम्बर 9 मा न्युयोर्कमा एउटा छापिएको लेख थियो। त्यो लेखमा उहाँले यो जोनले त्यो कुरा लेखेको छ। अर्को यो पेन्डेमिक हो कि होइन भन्ने पनि एउटा हल्ला गर्छ। पेन्डेमिक नै होइन, एक मान्छे मरेको छैन के को पेन्डेमिक भन्ने तर्क गर्नुहुन्छ। पेन्डेमिक भनेको मान्छे मरेमा मात्रै पेन्डेमिक हुने, मान्छे नमरेमा पेन्डेमिक नहुने भन्ने होइन। पेन्डेमिकको आफ्नो डेफिनेसन छ, मेडिकल डेफिनेसन। यदि कुनै नयाँ रोग कुनै एउटा क्षेत्रमा त्यो फैलियो र त्यो नियन्त्रणभन्दा बाहिर फैलियो भने त्यो एपिडेमिकबाट सुरु हुन्छ। त्यो एपिडेमिकलाई कन्ट्रोल गर्न सकिएन त्यो क्षेत्रभित्र, जसरी वुहानमा त्यो सुरु भयो, त्यसलाई त्यहाँ कन्ट्रोल गर्न सकेन र वुहानबाट डिस्पर्स भएर संसारभरि त्यो फैलियो भने त्यसले एकजना मान्छे पनि नमरे पनि त्यो रोगलाई हामी पेन्डेमिक भन्छौँ। मान्छेको मृत्युसँग जोडिँदैन पेन्डेमिक र नन पेन्डेमिक भन्ने कुरा। तर मृत्युका कुरा पनि अलिकति हेरौँ, मान्छे मरेकै छैन, जम्मा 2% 3% भन्ने तर्क गर्नुहुन्छ। यसमा अलिकति फरक ढङ्गले हेर्नुपर्छ। वर्षभरिको डेटा हेर्ने कि 1 महिनाको डेटा हेर्ने कि डिसेम्बरदेखि अहिलेसम्मको 9 महिना भयो 9 महिनाको डेटा हेर्ने कि भनेर मैले यहाँ 7 महिनाको डेटा र 15 दिनको डेटालाई कम्पेरिजन गर्न खोजेको छु। न्युयोर्क सहरमा संसारमा सबभन्दा बढी इम्प्याक्ट भएको वुहान पछि न्युयोर्क, न्युयोर्क पछि इटली, यो 3टा सहरहरूमा चाहिँ सबभन्दा बढी कोरोना भाइरसको इम्प्याक्ट भएको हामी बुझ्छौँ। न्युयोर्कमा 7 महिनामा 33,000 मान्छे मरे। 33,000 मान्छे मरे, 4,72,000 मान्छे इन्फेक्टेड भयो। त्यो भनेको प्रतिदिन 155 जना मर्छ। यसलाई एभरेजमा गऱ्यो भने 7 महिनामा हामीले एभरेज गऱ्यौँ भने, र इन्फेक्सन गऱ्यो भने 2205 जना इन्फेक्सन हुन्छ प्रतिदिन। 2205 जना इन्फेक्सन भएको मध्ये 155 जना मर्छ। तर यो 15 दिनलाई मात्र हेर्यो, यो स्पेसिफिक 15 दिन, अप्रिलको 1 देखि अप्रिलको 15-16 सम्म, यो 15 दिनको स्पेसिफिक डेटलाई हेर्यौँ भने त्यो 15 दिनमा 13,000 मान्छे मरेको छ। 15 दिनमा 1,10,000 मान्छे इन्फेक्टेड भएको छ। 15 दिनमा इन्फेक्सन रेट प्रतिदिन 7,300 छ भने प्रतिदिन 870 मरेको छ। यसलाई हामीले पर्सेन्टेजमा लग्यो भने 12% इन्फेक्टेड मान्छे मरेको छ। यो 15 दिनलाई मात्र हेर्ने। हामीलाई दर चाहिँ यो 15 दिनको, यस्तो 15 दिनको दर हो नेपालमा। यस्तो खालको दिन आयो भने के गर्ने? हामीले ओपनली छोडिदियौँ, सबैले मास्क लाउन छोडिदियौँ, सबैले डिस्टेन्स मेन्टेन गर्न छोडिदियौँ भने यो दिन हामी कहाँ पनि आउन सक्छ। यो मेडिकल्ली आइसकेको दिन अरू देशमा र हामी कहाँ आउन सक्ने यो कुराको दर हो। 1 वर्ष 2 वर्षको तथ्याङ्कमा हेऱ्यो भने 1% भन्दा कम मृत्यु दर हुन सक्छ। तर यो एक्युट डेथ रेट जुन छ
यसमा तपाईहरुले हेर्नुभएको होला, न्युयोर्कमा लास राख्ने ठाउँ थिएन, न्युयोर्कको हस्पिटलमा बेडहरू खाली थिएन। यो दिन यस्ता दिनहरू हाम्रो निम्ति अत्यन्तै पीडादायक हुनेछन्। त्यसैगरी मैले पेरुको डेटा राखेँ, नेपाल जतिकै जनसङ्ख्या भएको देश जहाँ धेरै कोरोना भाइरसको संक्रमण बढेको छ। उहाँहरूका 7 महिनामा 30,000 मान्छे इन्फेक्टेड भयो, लगभग न्युयोर्ककै जस्तै। प्रतिदिन 3,200 को हाराहारीमा इन्फेक्सन भयो, प्रतिदिन 140 को दरमा मर्यो 7 महिनाको हिसाब गर्यो भने। तर यो 28 दिनमा मात्र हेर्यो भने उहाँहरूका मृत्यु दर लगभग एउटै रेन्जमा देखिन्छ। यो 28 दिनको रेन्जमा हेर्यो भने प्रतिदिन मृत्यु दर 8.2% डेथ रेट उहाँहरूको देखिन्छ, जुन एकदमै हाई हो, उच्च मृत्यु दर हो। दिल्लीमा हेर्यो भने हामीले इटलीमा हेर्यो भने इटलीको पनि यो 14 दिनलाई हेर्यो भने प्रतिदिन 767 जनाको मृत्यु भएको देखिन्छ। एकदमै पिक डेथ रेट हो। उहाँहरूका यो पिक डेथ रेट भइसकेपछि बिस्तारै डेथ रेट बढ्दै गयो र अहिले अलमोस्ट एकदमै कम मृत्यु दर देखिन्छ। तर यो 7.5 महिनाको रेकर्ड हेर्यो भने प्रतिदिन 140 जना र मृत्यु दर हेर्यो भने असाध्यै कम, यो 2% पनि हुन आउँदैन। यो अब यो 2% मानेर बस्ने हो कि हामीलाई यो 8.5% ध्यान दिएर पनि यो पनि हुन सक्छ है भन्ने कुरामा ध्यान दिनु हो। त्यसैगरी इन्डियामा हेर्यो भने इन्डियामा यो कुनै पनि पिक देखिएको छैन। जसरी यहाँ तपाईहरुले पिक देखिराख्नु भएको छ, त्यस्ता खालका कुनै पनि पिक इन्डियामा देखेको छैन। यो लगातार बढिरहेको छ इन्डियामा र प्रतिदिन 1000 भन्दा बढी मर्न थालेको उहाँहरूका 35 दिन भन्दा बढी भइसकेको छ। अहिले लगभग 85,000 भन्दा बढी मान्छेको मृत्यु भइसकेको छ भने, तर त्यहाँको डेथ रेट हेर्यो भने 1.5 मात्रै छ, यो एक्युरेट डेथ रेट। ओभरअल डेथ रेट हेर्यो भने उहाँहरूको लेस देन 1% छ। त्यो हुनुको कारण देश अत्यन्तै ठुलो हुनु र संक्रमण दर देशको जनसङ्ख्याको कम्प्यारिजनमा कम हुनुले हो। र यही नै तथ्याङ्क नेपालमा पनि देखिरहेको छ। तर पनि अहिले दिल्लीमा प्रतिदिन 500 मान्छेको मृत्यु, प्रतिदिन 40,000 भन्दा बढी मान्छेको इन्फेक्टेड हुनु भनेको अत्यन्तै ठुलो जनसङ्ख्या हो। र हिजो मात्रै दिल्ली इन्डियाको एउटा यस्तै खालको तथ्याङ्क विश्लेषण गरेको थिएँ। दिल्लीमा मात्रै 7 लाख मान्छेले उपचार गरिरहेको छ, दिल्लीमा मात्रै। अब अनुमान गरौँ त्यो 7 लाखको 10%, 70,000 मात्रै काठमाडौँमा हामीले आइसियुमा राखेर उपचार गर्नु पर्यो भने हाम्रो स्वास्थ्यले त्यसलाई धान्नै सक्दैन। त्यो परिस्थिति नआओस् भन्ने यो खालको अभियान गर्ने विज्ञान कर्मीहरू अथवा चिकित्सकहरू अथवा सरकारको मेहनत हुनुपर्दछ। र ओभरअल अहिले 4% डेथ रेट देखाएको छ संसारमा, र जुन सायद यो निको भएर गइसकेपछि यो घट्न पनि सक्दछ। तर यद्यपि अहिले यो के स्थितिमा जान्छ, यो बढ्छ वा घट्छ त्यो भन्न सकिने स्थितिमा हामी पुगिसकेका छैनौँ। तर एउटा तथ्याङ्क चाहिँ के हो भने यो साधारण रुगाखोकी होइन, साधारण खोकी होइन भन्ने कुराको तथ्याङ्क वुहानमा, जर्मनीमा, इटलीमा गरेका केही पोस्ट कोरोना भाइरस स्टडीमा पनि देखाएको छ। कोरोना भाइरस निको भइसकेको मान्छेको फोक्सोको एक्सरे गर्दाखेरि यस्ता खालका देखिएको छ। हामीलाई पनि निमोनिया लाग्छ, निमोनिया लागेर निको हुन्छ र यस्ता धेरै प्याचहरू देखिन्छ, थोरै प्याचहरू देखिन सक्छ, यस्तो सानो सानो प्याचहरू देखिन सकिन्छ। तर कोरोना भाइरसको इन्फेक्सन म्यासिभ भएर, सिभर इन्फेक्सन भएर निको भइसकेका मान्छेहरूको यस्तो खालको लङ्समा इन्फेक्ट भएको देखिन्छ। त्यसको अर्थ यो सामान्य रोग हो कि पटक्कै पनि होइन भन्ने कुरा हामीले बुझ्नु पर्दछ। अर्को के चलन, के खालको भ्रम छ भन्दाखेरि मास्क लगाएर के हुन्छ, मास्क लगाएर त अक्सिजन पुग्दैन हाम्रो शरीरमा, कार्बन डाइअक्साइडलाई नै फेरि हामी निल्छौँ अथवा हाम्रो फोक्सोमा जान्छ, जसले गर्दा हामीलाई रोगी बनाउँछ। अथवा अर्को तर्क पनि गर्नुहुन्छ उहाँहरू, मास्कको पोर साइज भन्छ हामी 300 नानोमिटर हुन्छ, भनेको मतलब मास्कको पाल चाहिँ 300 नानोमिटरको पाल हुन्छ। कोरोना भाइरस जम्मा 100 नानोमिटर मात्रै हुन्छ। कोरोना भाइरस त मजाले छिर्छ त्यहाँ, 100 नानोमिटर भइसकेपछि मास्कले छिर्नै सक्दैन, मास्क लगाएर के हुन्छ त भन्ने तर्क गर्नेहरू पनि हुन्छ। मास्क जसलाई N95 बाट सर्जिकल मास्कहरू लगाइन्छ, त्यो सर्जिकल मास्कको पोर साइज 300 नानोमिटर सही हो। तर कोरोना भाइरस हामीले हाच्छ्युँ गर्दाखेरि, थुक्दाखेरि अथवा खोक्दाखेरि जुन कोरोना भाइरस आउँछ, त्यो कोरोना भाइरस एक्लै छुट्टै उछिटेर आउँदैन। कोरोना भाइरस एक्लै हिँडडुल गर्न सक्दैन। कोरोना भाइरस हाम्रो थुकमा, रियालमा, सिङ्गानमा टाँसिया हो, जुन रियाल थुकको साइज 300 नानोमिटर भन्दा ठुलो हुन्छ।
र त्यो हाम्रो मास्कमा टाँस्न जान्छ र त्यो टाँसिएको सिँगानमा भएको कोरोना भाइरस बिस्तारै त्यो जुगा गए जस्तै उपियाँ गए जस्तै जुम्रा गए जस्तै त्यो 300 नैनोमिटरको पालबाट भित्र छिर्न सक्दैन। तर कहिलेकाहीँ सानो खालको पार्टिकल छ भने त्यो छिर्न पनि सक्छ। तर मास्क लाउनु भनेको अर्थ के हो भने यसले तपाईलाई हुन सक्ने संक्रमणबाट जोगाउँछ। जसरी हेलमेट लगाउँदाखेरि मोटरसाइकल एक्सिडेन्टबाट तपाईलाई जोगाउन सक्छ। तर यसको अर्थ यो होइन कि हेलमेट लगाएर मोटरसाइकल जसरी चलाए पनि, जति स्पिडमा चलाए पनि, जसरी लडे पनि त्यो मान्छे जोगिन्छ भन्ने होइन। तर अधिकांश केसमा हेलमेट लगाउने मान्छे सडक दुर्घटनाबाट जोगिन सक्छ भने जस्तै मास्क लाउनु भनेको पनि त्यही नै प्रिभेन्टिभ मेजर हो। तर उहाँहरूले भने जस्तै कार्बन डाइअक्साइड भित्र जान्छ, अक्सिजन चाहिँ रोकिन्छ भन्ने त्यो तर्क 100 नैनोमिटरको भाइरस चाहिँ छिर्छ भन्नुहुन्छ। अक्सिजनको मलिकुलको साइज 0.29 नैनोमिटर हुन्छ, कार्बन डाइअक्साइडको 0.33 नैनोमिटर हुन्छ भनेपछि यसलाई मास्कको पालले छेक्ने कुनै पनि आधार छैन। तर हामीलाई दिनभरि मास्क लगाइराख्दाखेरि, मास्क लाउँदाखेरि असजिलो फिल हुन्छ किनभने हामी मास्क लाउन अभ्यस्त छैनौँ। पुरानो मास्क भयो भने त्यसमा निस्केको रेसाहरूलाई हामीलाई असजिलो अनुभव गराउँछ। तर मास्क लाउँदैमा अक्सिजन भित्र नजाने, कार्बन डाइअक्साइड बाहिर नआउने, त्यसले रोग लाग्ने भन्ने कुरा कुनै पनि हिसाबमा सही छैन। 2 दिन अगाडि मात्रै एउटा नयाँ पेपर पब्लिकेसन भएको छ जुन महत्त्वपूर्ण हुन सक्छ। सेप्टेम्बर 18 मा एउटा पेपर पब्लिकेसन भएको छ। त्यसमा के कुरा नयाँ आएको छ भन्दाखेरि मास्क लाउने बेलामा मास्क लगाएको मान्छेको मास्कबाट यदि कोरोना भाइरस छिर्छ भने एकदमै कम मात्रामा कोरोना भाइरस छिर्छ र त्यो कम मात्रामा गयो भने त्यसलाई हामी भाइरल डोज भन्छौँ। एकदमै कम भाइरल डोज कसैको शरीरभित्र त्यो गयो भने त्यो कम भाइरल डोजले गर्दाखेरि हाम्रो शरीरलाई इम्प्याक्ट गर्दैन, तर हाम्रो इम्युन सिस्टमलाई चाहिँ उसले एक्टिभ गरिदिन्छ, जसले गर्दाखेरि त्यो मान्छेमा कुनै सिम्टम्स आउँदैन, कुनै खालको प्रब्लम देखिँदैन, तर शरीरले नेचुरल इम्युनिटी पावर डेभलप गरिसकेको हुन्छ जुन मास्क लगाएर हिँड्दाखेरि अ काइन्ड अफ भ्याक्सिनको रूपमा काम गर्छ भनेर एउटा नयाँ पेपर पब्लिकेसन भएको छ। यो पेपर तपाईँहरूले पढ्न सक्नुहुन्छ। यो मैले यहाँ जर्नलको नाम र लिङ्क यहाँ राखिदिएको छु र टाइटल यो हो, उहाँ चाहिँ यसको अथर हुनुहुन्छ र यो यही न्युजसँग रिलेटेड, यही आर्टिकलसँग रिलेटेड न्युजहरू पनि तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ। भनेपछि यदि यो प्र्याक्टिकल्ली उहाँहरूले मान्छेमा गर्नु भएको छैन, विभिन्न प्राणीहरूमा, विभिन्न जनावरहरूमा प्र्याक्टिकल गरिसक्नु भएको छ र त्यसमा पुष्टि गर्नु भएको छ र त्यो एनिमलहरूमा भएको पुष्टि यदि मान्छेमा पनि हुँदो हो भने हामीले मास्क लगाएर हिँड्दाखेरि हामीलाई कोरोनाको संक्रमण भयो भने पनि त्यसले इम्युनिटी डेभलप गर्छ, त्यसले भ्याक्सिनको काम गर्छ भनेपछि मास्क लगाएर जानुको त दोहोरो फाइदा देखिन जाने भयो। र जडीबुटीले कोरोना निको हुन्छ भन्ने धेरै चर्चा छ। त्यसमा विशेषतः बेसार अनि गुर्जोको कुरा गरेको छ। यो गुर्जो हो, यो साइन्टिफिक नेम गुर्जोको। हामीले स्कलर गुगलमा, हामीले रिसर्चरहरूले युज गर्ने गुगल स्कलर गुगलमा हामीले टर्मेरिक एन्ड इम्युनिटी भनेर सर्च गर्यो भने सन् 2010 पछि मात्रैको आर्टिकल हेर्नुभयो भने पनि 11,300 वटा आर्टिकल भेटिन्छ। पेयर रिभ्यू पब्लिस जर्नल आर्टिकल्सहरू भनेको साइन्टिस्टहरूले पब्लिस गरेको आर्टिकल्सहरू भनेको अर्थ अवश्य पनि टर्मेरिकमा अथवा बेसारमा इम्युनिटी डेभलप गर्ने तत्त्वहरू छन्। त्यहाँ गुर्जोमा पनि त्यस्तै गरी इम्युनिटी डेभलप गर्ने तत्त्वहरू छन्। तर त्यो इम्युनिटी जुन छ बेसारले अथवा गुर्जोले निकाल्ने, त्यसले कोभिड-19 लाई निको पार्छ कि पार्दैन भन्ने कुराको पुष्टि भएको छैन। त्यसकारण हामी यसलाई प्रयोग गरौँ, सावधानीपूर्वक प्रयोग गरौँ। तर यसले नै कोरोना भाइरस जुन सुरुको संक्रमणलाई यसले नियन्त्रण गर्ला इम्युनिटी डेभलप गरेर, तर कोभिड भइसकेपछि भनेको कोरोना भाइरसले शरीरमा संक्रमण गरिसकेपछि यो खाएर निको हुन्छ भन्ने भ्रममा चाहिँ हामी बस्नु हुँदैन। किनभने कोभिड-19 ले इम्प्याक्ट कहाँ पार्छ, कुन अर्ग्यानमा पार्छ, त्यसले कसरी इम्प्याक्ट पार्छ र यसमा कुन चाहिँ औषधिले निको पार्छ भन्ने कुराको वैज्ञानिक अनुसन्धान पूर्ण भइसकेको छैन। यही नै कुरा नेपालको आयुर्वेद अनुसन्धान गर्ने संस्थाले पनि भनेको छ कि ब्याक्टेरिया र भाइरस नष्ट गर्न सक्ने यसमा छ, तर यसले नोभल कोरोना भाइरसलाई नाश गर्न सक्छ भन्ने कुराको इन्फर्मेसन अहिले साइन्ससँग छैन। तर इन्डियामा अहिले धेरै टर्मेरिक युज गरेर, बेसार युज गरेर मान्छेमा त्यसको साइड इफेक्ट देखेका कुराहरू आएका छन्। त्यसकारण हामीलाई अहिले पनि थाहा छैन कि we don't know how much is too much। त्यसकारणलाई सावधानीपूर्वक प्रयोग गर्नु पर्ला। नेपालको आयुर्वेद औषधि परीक्षण केन्द्रले
सेप्टेम्बर 7 मा एउटा प्रेस विज्ञप्ति जारी गरेको थियो। त्यो प्रेस विज्ञप्तिमा उहाँहरूले के भन्नुभएको छ भने गुर्जो र अरू केही रसायन प्रयोग गरेर उहाँहरूले कोरोनाका बिरामीहरूलाई प्रयोग गर्न दिनुभएको छ। उहाँहरूले नेपालको कीर्तिपुरमा रहेको हस्पिटलमा र बुटोलमा भएको हस्पिटलमा। तर त्यो चाहिँ उहाँहरूले के भन्नुभएको छ भने त्यो औषधि गम्भीर खालको समस्या भएकोलाई होइन कि यो माइल्ड सिम्पटम भएकोलाई मात्रै प्रयोग गरिनेछ भन्ने कुरा उहाँहरूले भन्नुभएको छ। त्यसकारणले आयुर्वेदका विज्ञानहरूले पनि यो कुरा भनेको हुँदाखेरि हामीले आयुर्वेदसँग रिलेटेड औषधि प्रयोग गरौँ। रुगा ज्वरोका जुन उमालेर खाने औषधिहरू हामी खान सक्छौँ, त्यसले हाम्रो इम्युनिटी डेभलप गर्ला। तर कोभिड लगाइसकेपछि यसले निको पार्छ भनेर दुःख भएर बस्नु हुँदैन भन्ने हाम्रो ठम्याइ हो। अब यी फटाहरू मान्छेहरू होइन, यसले चाहिँ केही महिना अगाडि यो मान्छेले म एड्सको औषधि बनाएँ भन्यो, केही महिनापछि उसले मैले कोभिडको औषधि बनाएँ भन्यो, अनि केही दिनपछि त उसले कोरोना भाइरस लागेको मान्छेको मुटु कलेजो निकालेर बेच्छ भन्ने तर्क गर्यो। यो मान्छेलाई पक्राउ त गरिसकेका छ। यो मान्छेको कुरा सुनेर भक्तपुरकै एकजना आमा भनौँ न, उहाँ जसलाई सिभर कोरोना कोभिड भएको थियो, उहाँलाई प्लाज्मा थेरापी गरिसकेपछि निको भयो। निको भइसकेपछि उहाँलाई आइसियुबाट नर्मल आइसोलेसन वार्डमा सारिएको थियो। उहाँले के सोच्नुभयो भने अब मलाई निको भइसकेपछि न आइसोलेसन वार्डमा राखेको कुरा बुझ्नु भएन, अब मेरो किडनी निकाल्छ, लङ्स निकाल्छ, कलेजो निकाल्छ भनेर उहाँ आइसोलेसन वार्डबाट भागेर छोरीको घरमा काठमाडौँमा लुक्न जानुभयो। तपाईँहरूमध्ये कतिपयले घटना सुन्नु भएको होला। त्यस्तो अवस्थामा केले काम गर्यो भन्दाखेरि यस्ता फटा मान्छेले बोलेको भ्रम हल्लाले बिरामीलाई अझै आतंकित बनाउने काम गर्यो। हस्पिटल नजाने, हस्पिटल गयो भने त मेरो किडनी निकालिदिन्छ भन्ने खालका कुरा गरे। आयुर्वेद चिकित्सक सङ्घले नै यी केही मान्छेहरू जसको युट्युबमा भिडियोहरू राखिएको थियो, युट्युबमा हामी कोरोना निको पारिदिन्छौँ के भन्ने खालका, यिनीहरू डक्टर्स नै होइन भनेर प्रेस विज्ञप्ति निकाल्नु पर्ने भयो। यस्ता फटा मान्छेहरू, यस्ता भ्रम फैलाउने अपराधीहरूको पछि चाहिँ हामी लाग्नु हुँदैन भन्ने हो। र चीनको अध्ययनले के देखाएको छ भने जतिजना मान्छेलाई कोरोना लागेको छ त्यसमध्ये 80% मान्छेहरूलाई कि त माइल्ड सिम्पटम्स हुन्छ कि त मोडरेट सिम्पटम्स। सामान्यतया उनीहरूसँग कुनै पनि खालको हल्का ज्वरो आउने अथवा हल्का रुगाखुकी लाग्ने 80% मान्छेलाई हुन्छ। 15% मान्छेलाई अलिकति सिभर एट्याक भएको देखिन्छ, उसलाई केही अक्सिजन दिनुपर्ने खालको देखिन्छ भने 5% मान्छेलाई क्रिटिकल कन्डिसन हुन्छ, जसले चाहिँ मृत्यु गराउन सक्छ। यो क्रिटिकल कन्डिसन र सिभर कन्डिसनले अहिले हामीले ध्यान दिनुपर्ने यही 5% मान्छे मात्रै हो। 1 लाख मान्छेलाई लाग्यो भने 5000 मान्छेमा सिभियर कन्डिसन हुन सक्ने सम्भावना हुन जान्छ। र फेरि पनि मैले यहाँ जोड दिएँ, संक्रमण हुनु भनेको यो त संक्रमण हो। संक्रमण हुनु भनेको नै रोग होइन। यो 5%लाई चाहिँ रोग सिभियर अथवा क्रिटिकल कन्डिसनमा जान सक्छ, जसले हामीलाई त्यो मृत्युको बाटोसम्म लिएर जान्छ। माइल्ड र मोडरेट सिम्पटम्स हुनेहरूलाई सामान्यतया तातो पानी खाएर अलिकति राम्रोसँग आत्मबल बढाएर बसेन, त्यसले उसलाई कुनै पनि किसिमको उपचार गर्नु पर्दैन, उहाँहरू निको हुने गर्दछ। र कोरोना भाइरस ल्याबमा बनाएको, यो चाइनिजहरूले बनाए, यो अमेरिकनहरूले बनाए भन्ने किसिमको 2 थरीको हल्लाहरू छन्। त्यसको लागि मैले सजिलो के भनेको छु भने 2टा राम्रो पेपरहरू पब्लिस भएको छ। एउटा नेचर मेडिसिन भन्नेमा, अर्को चाहिँ पिनास भन्ने जर्नलमा। नेचर मेडिसिनमा कोरोना भाइरसको 6000 वटा सिक्वेन्सहरूलाई स्टडी गरेको छ र त्यो सिक्वेन्सको स्टडीमा जहाँनिर यो सार्स कोरोना भाइरस 2003 मा आएको सार्स कोरोना भाइरससँग यसको कम्पेरिजन गरेको छ। त्यसै गरी 2006-07 मा आएको, 2012-13 मा आएको यो मेर्स भाइरस, मिडल इस्ट कोरोना भाइरस जुन भनेको छ, त्यो मिडल इस्ट कोरोना भाइरससँग यसको कम्पेरिजन गर्दाखेरि जुन जिनमा यसको चेन्जेस आएको छ, जहाँनिरको पोइन्टमा यो जिनमा चेन्जेस आएको छ, त्यो चेन्जेस ह्युमनले गर्न सक्दैन, यो नेचर म्युटेसनबाट नै आएको हो भन्ने कुरा यो जर्नल, तपाईँहरूले यो लिङ्कमा जान सक्नुहुन्छ, यो जर्नलमा उहाँहरूले पुष्टि गर्नुभएको छ। त्यसका साथसाथै कोरोना भाइरस जुन 2002 मा आएको सार्स कोभ भन्छौँ, त्यसै गरी 2012-13 मा आएको मर्स कोरोना भाइरस, अनि अहिले आइरहेको नोभल कोरोना भाइरस, यिनीहरू चमेरोबाट नै उत्परिवर्तन भएर म्युटेसन भएर कुनै एउटा अर्को एनिमलमा, जस्तै यहाँ सिभेटमा अनि क्यामेलमा, अहिले प्याङ्गोलिनबाट भन्ने चलन छ, यद्यपि कम्प्लिट पुष्टि भएको छैन, त्यसबाटमै मान्छेमा आएको हो। र मान्छेमा यो चमेरोबाट आइसकेपछि 3 खालको ब्रान्चेसहरू बनेको छ यसको, ABC टाइप भनेर।
यो चाहिँ जुनमा गरेको स्टडी हो र अहिले टाइप डी D1 D2 भनेर मलेसियामा अर्को खालको टाइप कोरोना भाइरस पनि म्युटेसन भएर चेन्जेस भएर आएको देखाएको छ र यो खालको ट्रान्सफर्मेसन भएर आएको त्यसकारणले यो मान्छेले बनाएको होइन भन्ने कुरा विज्ञानबाट पुष्टि भइसकेको छ। अब त्यही पनि मान्छेले किन विरोध गरे त यसलाई? युरोपमा अमेरिकामा कस्ता मान्छेहरू विरोधमा आए, किन आए भन्ने कुरा गर्दाखेरि अधिकांश मान्छेहरू जो विरोधमा आएका छन् उनीहरू अल्ट्रा राइटिस्टहरू। अल्ट्रा राइटिस्ट भनेको जस्तै तपाईँहरूले देख्नुभयो होला कतिपयले स्वस्तिक चिन्ह लिएर आएकाहरू छन्, कतिपयहरू मान्छे मरोस् त मरोस् सो वाट भन्ने खालका मान्छे मरोस् त मरोस् सो वाट, हामीलाई चाहिँ स्वतन्त्रता चाहिन्छ, हामी मृत्युदेखि डराउनु हुँदैन, यस्ता खालका मरे मरोस् 57,000 मरेको के भयो, यस्ता खालका अल्ट्रा राइटिस्ट कन्सेप्ट राख्नेहरू। अनार्किस्ट भन्छौँ हामी, संसार उथल पुथल जेसुकै होस् हामीलाई मतलब छैन, हाम्रो आफ्नो पर्सनल चल्नुपर्छ भन्ने खालको सोच्नेहरू। कतिपयको पोलिटिकल इन्ट्रेस्टहरू, एउटा पार्टी सरकारमा छ, अब त्यसको विरुद्ध के गतिविधि गर्ने त भन्दाखेरि उसले पसल बन्द गर्यो, उसले व्यापार बन्द गर्यो, त्यसकारणले यसको विरुद्ध गतिविधि गरौँ भनेर सरकारप्रति असन्तुष्ट भएका मान्छेहरू, त्यहाँको राजनीतिप्रति असन्तुष्ट भएका मान्छेहरू आफ्नो व्यवसायहरू निरन्तर गर्न नपाउँदा त्यसको आवेग, त्यसको रिस, अघि भने जस्तै नेपालमा ओम्नीबाट ल्याएको पिसिआर मेसिन चलेको छैन, चाइनाबाट ल्याएको किट नेपालको पिसिआर मसिनमा फिट नै भएन, जुन त्यसै खेर गएको छ। हाम्रो करोडौँ रुपियाँ नेपालको स्वास्थ्य मन्त्रालयका केही कर्मचारीहरूको बदमासीले गर्दाखेरि खेर गएको छ। पिसिआरको किटको क्वालिटीले गर्दाखेरि एक ठाउँमा टेस्ट गर्दा पोजिटिभ, फेरि अर्को ठाउँमा आउँदा नेगेटिभ भइरहेको छ। एउटै मान्छेको एकै दिन टेस्ट गर्दाखेरि पोजिटिभ नेगेटिभ आइरहेको छ। नेपालको हस्पिटलको म्यानेजमेन्ट पोलिसीको प्रब्लमले गर्दाखेरि मान्छे बिरामीलाई हस्पिटल लाँदाखेरि हस्पिटलले लिएन, मरिसकेपछि टेस्ट गर्दा पोजिटिभ आएको छ। यो खालको डिसेटिस्फ्याक्सन जुन छ मान्छेमा, त्यसले गर्दाखेरि पनि कोरोनाको विरुद्ध मान्छेहरू छन्। कतिपय अवस्थामा मेडिकल माफियाहरू छन्। जस्तै पाकिस्तान र नेपालको कम्पेरिजन गर्यो भने पाकिस्तानमा बिस्तारै कोरोना भाइरस कन्ट्रोलमा छ, उहाँहरूले लकडाउन गर्नु भएन, सिस्टमेटिक केही दिन मात्रै लकडाउन गर्नुभयो। हामी कहाँ जस्तो टोटल देशलाई लकडाउन गर्नु भएन, तर उहाँहरू कहाँ कन्ट्रोल भयो, हामी कहाँ कन्ट्रोल भएन। नेपालमा कन्ट्रोल नभइसकेपछि आजभन्दा 1 महिना अगाडि एउटा एसेसमेन्ट भएको थियो, हामीसँग 1100 देखि 1200 मात्रै भेन्टिलेटर छ। यदि कोरोना भाइरस चाहिँ 1 लाख मान्छेलाई प्रसार भयो भने नेपालमा 3000 मान्छेलाई चाहिँ आइसियुमा अथवा भेन्टिलेटरमा राख्नु पर्यो, हामीसँग भेन्टिलेटरै पुग्दैन भन्ने खालको चर्चा आयो। त्यसपछि स्वास्थ्य मन्त्रालयले त्यससँग सम्बन्धित केही मान्छेहरूले अब नेपालले 3000वटा भेन्टिलेटर मेसिन किन्नुपर्छ, 15000वटा किन्नुपर्छ भनेर समाचारमा आए। के नेपाललाई साँच्चीकै 15000वटा भेन्टिलेटर चाहिन्छ होला त? अब यो कसको काम हो भन्दाखेरि त्यो भेन्टिलेटर किनेर नाफा खाने मान्छेहरूको काम हो यो। तर त्यस कारणले गर्दाखेरि यस्ता मेडिकल माफियाहरूको विरुद्धमा कसैको इन्ट्रेस्ट हुन सक्छ। कोही व्यक्तिवादी म बाँचे भइहाल्यो नि अरू जेसुकै होस् भन्ने खालकोहरू यिनीहरू। अनि कोही मान्छे चाहिँ अवेरनेसको ल्याब भएर के भयो होला त, के प्रब्लम भयो होला भन्ने थाहा कसरी भयो भन्ने ज्ञान नभएका मान्छेहरू यो खालको मुभमेन्टमा लागेको देखिन्छ। र यो चर्चा धेरै चर्चामा आयो। यो फोटो वुहानमा त निको भइसक्यो, वुहानमा मान्छेहरूले पुल पार्टी गरिसके, कसैको मास्क छैन, यहाँ लगभग 17,000 मान्छेहरू यसरी भिड जम्मा गरेर पार्टी गरे भन्ने छ। तर त्यो गर्नुभन्दा अगाडि वुहानले 10 दिनमा 1 करोड मान्छेको पिसिआर टेस्ट गरेको थियो। यो घटना चाहिँ बिर्सिनुहुन्छ उहाँहरूले। 1 करोड मान्छे त्यहाँकोलाई पिसिआर टेस्ट गरेर नेगेटिभ देखिसकेपछि वुहान ओपन गरिएको हो र हिजोदेखि वुहानमा इन्टरनेसनल ट्राभल पनि सुरु गरेको छ। त्यो भनेको 7 महिनापछि सुरु गरेको छ। त्यसकारणले गर्दाखेरि हलुका टिप्पणी गरेर राख्नु भएको छ। यो स्टेजमा वुहान आउनको निम्ति उहाँहरूले 1 करोड मान्छेको पिसिआर टेस्ट गर्यो। करोडौं मान्छेहरू 3 महिनासम्म कम्प्लिट, हामी कहाँ जस्तो लकडाउन होइन, उहाँहरू त कोठाबाटै ननिस्किने लकडाउन, आर्मी र पुलिसले कोठामा खाना पुर्याएर गरिएको लकडाउनमा उहाँहरू बस्नुभयो। त्यो खालको डेडिकेसनले गर्दाखेरि चाइनामा यो नियन्त्रण सफल भयो। अहिले पनि चाइनामा इन्टरनेसनल ट्राभल गर्नेहरूलाई 14 दिन अनिवार्य क्वारेन्टाइन बस्नुपर्ने व्यवस्था गरेको छ। बेजिङमा आउने कोही पनि चाइनिजहरू आफैलाई पनि एउटा सहरबाट अर्को सहरमा जाँदाखेरि अनिवार्य 14 दिन क्वारेन्टाइन बस्नुपर्ने नियम राख्नु भएको छ। यो खालको स्ट्रिक्ट नियमले गर्दाखेरि उहाँहरूकोमा नियन्त्रण भएको, त्यो सजिलै नियन्त्रण भएको भन्ने किसिमले जुन भ्रम गरेर फैलाउनु भएको छ त्यो सही होइन। त्यसैगरी भियतनाममा त क्वारेन्टाइन नै राखिँदैन, भियतनाममा मास्कै लाउँदैन, भियतनाममा पिसिआरै गर्दैन, त्यहाँ त सबै नियन्त्रण छ भन्ने तर्क गर्नु भएको छ। त्यो सही होइन। भियतनामले डे 1 देखि नै उहाँहरूले आफ्नो देशलाई एक्सटर्नल लकडाउन गर्नु भएको छ।
हाम्रो देशमा पनि हुनुपर्ने चाहिँ एक्सटर्नल लकडाउन हो। त्यो भनेको बाहिरबाट आउने मान्छेहरूलाई रोकेर सिस्टमेटिकली भित्र छिराउनु पर्ने। हाम्रो सरकारले गर्यो किन, हामीलाई चाहिँ लकडाउनमा राख्यो, तर इन्डियाबाट मान्छे आएको जसले कोरोना भाइरस लिएर आयो। गर्नुपर्ने हामीलाई स्वतन्त्र छोडेर इन्डियासँगको बोर्डर टाइट गर्न सकेको खण्डमा यो लकडाउन सफल हुन्थ्यो। र भियतनामले त्यही नै गर्यो। तपाईँलाई थाहा छ होला, नेपालको दोस्रो कोरोना पोजिटिभ पुष्टि भएको मान्छे जुन फ्रान्सबाट नेपाल आएको थियो, उहाँको साथी भियतनामीलाई भियतनाममा कोरोना पोजिटिभ भएको थाहा पाइसकेपछि उहाँले आफूले नेपालमा टेस्ट गराउनु भएको हो। त्यस कारणले गर्दाखेरि त्यो सजिलैसँग भियतनाममा नियन्त्रण भएको भन्ने कुरा होइन। अहिले पनि भियतनाममा जानु परेमा 14 दिन अनिवार्य क्वारेन्टाइन बस्नुपर्छ भन्ने कुरा तपाईँहरूले थाहा पाउनुहुन्छ। कुनै पनि देशको भियतनामको एम्बेसीको वेब पेजमा हेर्नुभयो भने यो पहिला देखिनुहुन्छ तपाईँहरूले 14 डेज कम्पलसरी रिक्वायरमेन्ट, अनि पछि मात्रै भिजा एप्लिकेसन गर्नुहोस् भनेर आएको हुन्छ। यो नियम अहिले पनि हाम्रो देशले प्रभावकारी रूपमा लगाउन सकेको छैन। र यसरी नियमबद्ध रूपमा, अनुशासित रूपमा उहाँहरूले आफ्नो गतिविधिहरू गरेको हुँदाखेरि नै भियतनाममा कोरोना संक्रमण रोकिएको हो। मैले जुन 9मा एउटा आर्टिकल लेखेको थिएँ के कोरोना भाइरस चाहिँ कमजोर भइसकेको छ त भनेर एउटा आर्टिकल मेरो पब्लिस भएको थियो। तपाईँले यो लिङ्कमा हेर्न सक्नुहुन्छ। त्यसमा मैले त्यति बेला नै के भनेको थिएँ भन्दाखेरि बिस्तारै कोरोना भाइरस समुदायमा प्रसार हुँदै गइसकेपछि कोरोना भाइरसलाई पनि हामीलाई मार्छु भनेर कोरोना भाइरस हाम्रो शरीरमा आएको हुँदैन। उसले आफ्नो सन्तति विकास गर्नको निम्ति हाम्रो शरीरमा आउने हो। त्यसलाई हामी रिप्लिकेसन भन्छौँ। त्यस कारणले हामी सबै मर्न थाल्यौँ भने कोरोनाले पनि आफ्नो सन्तान उत्पादन गर्न पाउँदैन। र प्रकृतिको नियम नै के हो भने उसले हामीलाई पनि बचाउनु पर्छ र हामी पनि बाँच्नुपर्छ उसको निम्ति। हामी मर्यौँ भने उसको आफ्नो सन्तति उत्पादन गरेर राख्न पाउँदैन। त्यस कारणले बिस्तारै बिस्तारै उसको कारणले हामी मर्दै जाने गुणमा उसले घटाउँदै लानु पर्दछ र लाने गर्दछ। र त्यो अरू भाइरसहरूमा पनि त्यो हुन्छ। त्यसै कारणले बिस्तारै भाइरस केही दशकपछि, केही वर्षपछि त्यो कमजोर हुँदै जान्छ र त्यो हराउँदै जान्छ। र यही नै कुरा कोरोना भाइरसमा पनि सम्भव छ। र यो जुन 9सम्ममा पब्लिस भएको 6000वटा कम्प्लिट सिक्वेन्स, जुन होल जिनोम सिक्वेन्सलाई स्टडी गर्दाखेरि अहिलेसम्म कोरोना भाइरसमा त्यो लक्षण देखिएको छैन। तर हामी चाहिँ कोरोना भाइरससँग सँगसँगै नै बाँच्नुपर्छ। हामी कोरोना भाइरस विहीन समाज अहिले तुरन्तै कल्पना गर्न सकिँदैन। त्यसैले हामी न्यू नर्मलमा भनेको मास्क लगाएर, डिस्टेन्स मेन्टेन गरेर हामी अगाडि जानुपर्छ भन्ने कुरा जुन 9को एउटा आर्टिकलमा मैले कुरा गरेको थिएँ। सेप्टेम्बर महिनामा आइसकेपछि मलेसियाकोमा D9 भन्ने एउटा म्युटेसनको कुरा गर्नुभएको छ र 648 म्युटेसन भन्ने छ। हामी जेनेटिक्समा कोरोना भाइरस 648 म्युटेसन भन्ने छ। त्यो दुईटा पोइन्टमा नयाँ म्युटेसन भएको कुरा देखाएको छ। त्यसले अहिले जुन कोरोना भाइरसमा भएको म्युटेसन छ त्यसले कोरोना भाइरस फैलिन सक्ने क्यापेसिटी चाहिँ 10 टाइम्सले बढ्यो। तर यसले मान्छेलाई मार्न सक्ने जुन लिथल क्यापेसिटी भन्छौँ त्यसको क्यापेसिटी चाहिँ पहिलाभन्दा घटेको छ भन्ने कुरा विज्ञानमा आइराखेको छ। यद्यपि यसको पुष्टि गर्न अझै केही समय र केही अनुसन्धान लाग्नेछ। अब के लकडाउनले साँच्चीकै कोरोना नियन्त्रण होला त भन्दाखेरि लकडाउन यसको उपाय होइन। लकडाउन के को लागि भन्दाखेरि सरकारले के तयारी गर्नको निम्ति हो। सुरुको लकडाउन जुन 15 दिन 20 दिन गरेर मान्छेलाई घरमा राखिसकेपछि हस्पिटल बनाउने अथवा आइसियु मिलाउने, भेन्टिलेटरहरू मिलाउने, कोरोनाको निम्ति छुट्टै डेडिकेटेड हस्पिटल बनाउनको निम्ति सरकारलाई दिने समय हो। र त्यो समयमा कोरोना स्वस्थ मान्छेमा प्रसार नहोस् भन्नको निम्ति हो। तर हाम्रो देशमा के हो भने सरकारले हस्पिटल नबनाउने, अरू व्यवस्थापन गर्नुपर्ने कुराहरूमा ढिलासुस्ती गर्ने अनि उसलाई सजिलोको निम्ति लकडाउन थोपर दिने काम गर्यो। जस कारणले गर्दाखेरि मान्छेमा लकडाउनको विरुद्ध भावना आयो। हामी जस्ता धेरै रिसर्चरहरूले, चिकित्सकहरूले, वैज्ञानिकहरूले लकडाउन अन्तिम उपाय होइन, लकडाउनलाई छोट्याउनु पर्छ, तर हामीले हाम्रो व्यवहारलाई चेन्ज गर्नुपर्छ। सरकार
साउन्ड आएर उहाँ हुनुहुन्छ टेक्निकल प्रब्लम भएको छ हामीसँग हाम्रो माझमा हामीसँग मेलमा पनि हुनुहुन्छ त्यतिन्जेल हाम्रो कुरा गर्नु न कसको के कुरा गर्नु छ हैन मन्ना म्यामसँग पनि केही कुरा इन्फर्मेसन लिँदै गरौँ न यही विषयमा के छ हजुर नमस्ते सबैजनालाई थ्याङ्क यू क्रिस सर यो सेयरिङ प्लेटफर्मको अहिले हाम्रो नारायण सरले जति सेयर गर्दै हुनुहुन्छ प्रोबेबली मैले भन्ने भन्दा पनि उहाँको त रिसर्च बेस नै रहेछ उहाँले पनि रिसर्च गरिरहनुपर्छ सो उहाँले जुन प्रेजेन्ट गर्नु भएको छ त्यसको लिङ्कहरू भयो भने चाहिँ अझ धेरै राम्रो हुन्छ होला सर किनभने उहाँको रिसर्च आर्टिकल नै छ अनि आफैले गरेको कुरा भएको भएर त्यो सबै मैले यता सुनेको भनिराख्नु पनि छैन सो त्यो कुराले चाहिँ नि हामीलाई सपोर्ट गर्छ होला हामीले आफ्नो ट्रुप्समै दिन्छौँ अथवा क्रुमा यो कुरा लैजान्छौँ भने पनि अहिले चाहिँ नि कोभिडको अवस्था के छ नेपालमा अनि बाहिर चाहिँ नि सबै ठिक छ नेपालमा मात्र यस्तो भन्ने कुरामा जुन उहाँले चाहिँ राम्ररी प्रस्तुतिकरण दिनुभयो जुन एक्जाम्पल जस्तै भियतनाममा चाहिँ नि सबै कम्पलसरी नै क्वारेन्टाइन छ विदेशीहरूले कसरी एक्सटर्नल लकडाउन गरेको छ जुन नेपालमा छैन हामीलाई थाहा छैन त्यसैले हामी त्यो कुरा चाहिँ नि हामी डराइराख्ने यो सबै कुराहरू भइरहेको होला नारायण सरको प्रस्तुतिले चाहिँ नि हामी पनि उहाँहरूको जस्तै सिस्टम हामीले फलो गर्न सक्यौँ भने आफ्नो आफ्नो एरियामा चाहिँ नि बाहिर निस्किन सक्छौँ जुन रेगुलर कामहरू गरिराख्नु पर्ने छ दैनिक हाम्रो जुन जीवनयापनको आय आर्जनको स्रोतहरू छ त्यो पनि हामीले राम्ररी सुचारू गर्न सक्छौँ भन्ने मेसेज पनि उहाँको प्रेजेन्टेसनबाट चाहिँ नि मैले चाहिँ त्यसरी रिसिभ गरेको छु क्रिस सरलाई चाहिँ फेरि पनि थ्याङ्क यू एकदम सबै अपडेट्सहरू चाहिँ नि सरकोबाट चाहिँ नि पाइरहेछौँ अनि म पनि आफ्नो ठाउँमा चाहिँ नि अहिले भर्खर सेयर भएको छ त्यो पनि सेयर गर्नलाई ट्राई गर्छु अलिकति प्रेजेन्सको लागि चाहिँ नि पुरै टाइम चाहिँ सायद बस्न सक्दिनँ होला क्रिस सर किनभने अफिसको अलिकति त्यस्तै भइरहेको छ सो थ्याङ्क यू भेरी मच सबैजनालाई अनि स्टे सेफ अहिले पनि जसरी गरिराख्नु भएको छ भक्तपुरमा त्यो पनि एकदम राम्ररी गरिराख्नु भएको छ तर त्यसलाई अहिले नारायण सरले प्रिभेन्टिभ मेजर्सहरू जे भन्नुभएको छ त्यसलाई हामीले फलो गर्न सक्यौँ भने हाम्रो ट्रुप्सको हामीले जसलाई चाहिँ मोबिलाइज गरिरहेका छौँ उहाँहरू पनि सेफली चाहिँ नि घर जानुहुन्छ र उहाँको परिवार पनि सुरक्षित हुनको लागि चाहिँ मद्दत पुग्छ होला सो त्यो एउटा चाहिँ हामीले पनि विचार गरौँ होला भन्दै थ्याङ्क यू एभ्री वान हेभ अ सेफ डे थ्याङ्क यू मेलना म्याम आउनु भएको छैन डिस्कनेक्ट भएको रहेछ तर कहाँसम्म साइड पुग्यो थाहै भएन मलाई ओहो निकै माथि रहेछ है ठिकै छ मैले सिधाइसकेपछि यसो हेर्छु म एक्लै बोलिरहेको रहेछु स्क्रिन आयो होला त्यहाँ शेयर हुँदैन त
ओके भयो सर। एकैछिन अर्कै आयो जस्तो लाग्यो। के देखियो? त्यही अर्कै तपाईँहरूकै स्क्रिन देखेछ। विन्डो प्रेजेन्ट गरेँ, त्यसपछि आएर कहाँ गयो? सेयर गरौँ। होइन अर्कै सेयर हुन्छ। त्यो त भइरहेछ तर अर्कै भइरहेछ कि मैले जेलाई सेयर गर्न खोजेको त्यो भइरहेको छैन। We are presenting to everyone भन्ने आयो तर मैले खोजेको स्क्रिन सेयर भएन कि। हाइलाइटमा खै त अहिले जुन स्क्रिन छ मेरो त्यो स्क्रिन सेयर भइरहेको ठिक छ सर। फर्स्ट स्लाइड भइरहेछ होइन? हजुर सर फर्स्ट स्लाइड। म भियतनाममा गएँ त, मतलब भियतनामको साइडमा गएँ। सरी है, लगभग 5 साइड बाँकी रहेछ। मैले भियतनामको साइड भनेको थिएँ होला कि उहाँहरूले यो 14 दिन लकडाउन क्वारेन्टाइनमा बस्नुपर्ने नियम छ र पिसिआर टेस्ट गर्नुपर्ने उहाँहरूको नियम छ। त्यस कारणले गर्दाखेरि उहाँहरूकोमा त्यो सजिलोसँग नियन्त्रण भएको हो। र मैले कोरोना भाइरस के साँच्चीकै कमजोर भयो त भनेर जुन नाउमा एउटा आर्टिकल लेखेको थिएँ। यो आर्टिकल यो लिङ्कमा तपाईँहरूले पढ्न सक्नुहुन्छ। र त्यति बेला पब्लिस भएको 6000वटा कोरोना भाइरसको सिक्वेन्सिङलाई अध्ययन गर्दाखेरि खासै कोरोना भाइरसमा चेन्जेस भएको देखिँदैन त्यति बेलासम्म, जुन 9 सम्ममा। र त्यति बेला पनि मैले के कुरा गरेको थिएँ भने कोरोना भाइरस हामीसँगै रहन्छ र कोरोना भाइरस बिस्तारै सायद चेन्ज होला तर अहिले चेन्ज भइसकेको छैन, त्यसले न्यू नर्मल मा जानुपर्छ हामीहरू भन्ने कुरा गरेका थियौँ। र भाइरसको एउटा के गुण हुन्छ भन्दाखेरि भाइरस हाम्रो शरीरमा हामीलाई मार्छु भनेर आउँदैन। भाइरस हाम्रो शरीरमा उसको आफ्नो प्रजनन गर्नको निम्ति आउने हो। उसको प्रजननको निम्ति आउने भएको हुँदाखेरि हामी मर्यो भने उसलाई प्रजनन गर्ने ठाउँ रहँदैन। सबै मान्छे मर्यो भने त्यो भाइरस पनि रहँदैन। त्यसैले भाइरसले आफ्नो लिथिल क्यापेसिटी, मार्न सक्ने क्षमतालाई बिस्तारै घटाउँदै लान्छ, जसले गर्दा ऊ सजिलैसँग आफ्नो प्रजनन गर्न पाओस्। त्यस कारणले गर्दा भाइरसमा त्यो गुण हुन्छ, प्राकृतिक नियम हो त्यो। त्यसैले कुनै न कुनै दिन यो भाइरस कमजोर हुन्छ अथवा त्योभन्दा अगाडि हामी औषधि विकास गर्छौँ एउटा भाइरस आफै कमजोर हुन्छ, त्यो स्थिति आउँछ। तर अहिले त्यो स्थिति आइसकेको छैन। तर केही हप्ता अगाडि मलेसियाको जेनेटिक सिक्वेन्सको एउटा पेपर पब्लिकेसन भएको छ। उहाँले के भन्नुभएको छ भने D10 म्युटेसन भनेर एउटा टर्म युज गर्नुभएको छ। त्यसले गर्दा अहिले मलेसियामा देखिएको र त्यो अहिले इन्डियामा देखिएको जुन कोरोना भाइरस छ, मलेसियाबाट इन्डियामा ट्रान्सफर भएको कोरोना भाइरस छ, त्यसमा केही म्युटेसन भएको छ जुन म्युटेसनले कोरोना भाइरसलाई कम्प्यारेटिभली कम लिथल बनाएको छ। भनेको मतलब संक्रमण दर चाहिँ 10 गुणा बढाएको छ। पहिला 1 जनामा सर्थ्यो भने 10 जनामा सर्न सक्ने बनेको छ त्यसको क्यापासिटी, त्यो जेनेटिक चेन्जले गर्दा। तर त्यसले गर्दा मरिहाल्ने जुन मार्न सक्ने जुन कोरोना भाइरसको क्षमता छ त्यो घटेको भन्ने कुरा आएको छ। यसको बारेमा थप अनुसन्धान अझ हुँदै जाला। लकडाउन गर्नुपर्छ त भन्ने तर्क छ। यसमा विज्ञान पढ्ने साथीहरू, वैज्ञानिकहरू, चिकित्सकहरू धेरैले भनेका छन् लकडाउन केही समयको निम्ति वैज्ञानिक हुन सक्छ। सुरुको केही समय लकडाउन गर्यो, त्यसले मान्छेको मुभमेन्टलाई रोक्यो, अनि त्यो बेलामा सरकारले तयारी गर्ने, हस्पिटलहरू बनाउने, आइसियुहरू मिलाउने अथवा आइसोलेसन सेन्टरहरू बनाउनको निम्ति यो लकडाउन राम्रो हुन्छ। तर नेपालको कन्टेक्स्टमा के भयो भने सरकारले त्यो काम चाहिँ नगर्ने, कोरोनामा अलिकति बढ्ने बित्तिकै लकडाउन थोपर्दै हाल्ने, जुन वैज्ञानिक होइन, जुन सही ढङ्गको नियन्त्रण होइन। हुनुपर्ने हामीलाई आइसोलेसन सेन्टर, क्वारेन्टाइन सेन्टर, आइसियु बेडहरू, भेन्टिलेटरहरू अथवा व्यापक मात्रामा औषधिहरू, यो खालको एरेन्जमेन्ट हुनुपर्दथ्यो। तर त्यो नगरिकन सरकार अथवा राज्य संयन्त्र के भयो भने लकडाउन थोपर्नतिर मात्र लाग्यो। त्यस कारणले गर्दाखेरि पनि मान्छेलाई लकडाउनप्रति वृत्तिस्ना जागेको हो। लकडाउन होइन कि बरु हामीले हाम्रो बिहेभियरमा चेन्ज गर्ने, मास्क लाउने,
नाकमा मुखमा नछुने, आँखामा नछोइराख्ने, डिस्टेन्स मेन्टेन गर्ने, साबुन पानीले नियमित हात धुने गर्यो भने वी डोन्ट निड मोर लकडाउन, हाम्रो निम्ति लकडाउन आवश्यक छैन। अहिले हिजोको तथ्याङ्क हेर्यो भने सार्क देशहरूमा हेर्यो भने नेपालको कन्टेक्स्टमा 71.1 मान्छे निको भइसकेको छ। 28.2% अहिले एक्टिभ केसेस छ, जुन सार्कको सबभन्दा बढी एक्टिभ केसेस हो। यद्यपि भुटानमा पनि छ, तर भुटानको चाहिँ उनीहरूको टोटल नम्बर अफ इन्फेक्सन नै एकदमै कम भएको हुँदाखेरि 28.9% भनेको यो 20 भन्दा कम हो उहाँहरूको जनसङ्ख्या, तर हामी कहाँ 17,000 चान्चु हो। यो मृत्युको हिसाब गर्दाखेरि अफगानिस्तानसँग सबभन्दा बढी रेट अफ डेथ छ भने त्यसपछि पाकिस्तानसँग हामी 0.6% मात्रै छौँ। त्यसैले ग्लोबल्ली तुलना गर्दाखेरि पनि साउथ एसियाको तुलना गर्दाखेरि पनि हामी वर्स सिचुएसनमै छैनौँ। अहिले एकदम नराम्रो सिचुएसनमा नेपाल छैन। तर हिजो अस्ति यो केही दिनदेखिको जुन इन्फेक्सन रेट छ 15%, 17%, 20% इन्फेक्सन रेट देखिरहेको छ, यो खतराको घन्टी हुन सक्छ। यसमा यही रूपमा बढ्दै गएर क्रिटिकल केस र सिभियर केसहरू पनि बढ्दै गएको खण्डमा हाम्रो हस्पिटल सिस्टमले धान्न नसक्ने सिचुएसन जुन अघि हामीले सुरुको ग्राफरमा हेर्यौँ त्यहाँ हामी पुग्न सक्ने सम्भावना रहन्छ। र नेपालको कन्टेक्स्टमा यो माघको 9 गते पहिलो केस पत्ता लाग्यो, लामो समयसम्म 3-4 महिनासम्म कुनै पनि केस आएन, दोस्रो केस यहाँ पत्ता लाग्यो, अनि त्यसपछि बिस्तारै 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 तेस्रो, चौथो, पाँचौं केसहरू लाग्नलाई 3-4 महिना नै लाग्यो। त्यसपछि बिस्तारै केसहरू बढ्दै गयो, इन्डियाबाट आउने मान्छेहरू, विशेष गरी इन्डियाबाट आउनेहरूबाट यो केसहरू बढ्दै गयो र हामीले लकडाउन लगायौँ। सुरुको लकडाउन असारको 3 गते लगायौँ र केसहरू, एक्टिभ केसहरू पिक पुग्यो, लकडाउनसँगै यो पिक पुग्यो र बिस्तारै लकडाउनकै बेलामा बिस्तारै कम हुँदै आयौँ। साउनको 4-5 गते यसलाई लकडाउनको खुकुलो गऱ्यौँ हामीले। लकडाउन खुकुलो गरिसकेपछि हरि यहाँ लकडाउन चैत्रदेखि लगायौँ, चैतमा अलिक खुकुलो भयो, साउनको 7 गते पूर्ण रूपमा खुकुलो भइसकेपछि सङ्क्रमण घटेको थियो हामी कहाँ, तर त्यसपछि फेरि बिस्तारै सङ्क्रमण बढ्यो। अहिले हामी यो पोइन्टमा छौँ, यो खालको एउटा पिक सकिएर फेरि हामी सेकेन्ड खालको इन्फेक्सनमा छौँ। विडोन हामी कति यस्तो खालको साइकलमा जान्छौँ हामीलाई थाहा छैन। अहिले सबै ओपन भएको छ, यो सबै ओपनको क्रममा इन्फेक्सन पक्कै पनि बढ्नेछ। इन्फेक्सन बढ्नु भनेको मतलब सिभियर केसेसहरू पनि हिजोभन्दा आज पक्कै पनि बढेर आउनेछ र त्यसले केही मृत्यु दर पनि बढाउनेछ। अब थाहा छैन हामी कहाँ जान्छौँ। त्यसैले अब हामी हुनुपर्ने के त भन्दाखेरि नयाँ नर्मलमा हामी जानुपर्ने। हामी कोरोना हुन्छ नै समाजमा, त्यो कोरोनासँगै नै बाँच्नुपर्छ, नयाँ नर्मलमा जानुपर्छ। त्यो नयाँ नर्मल भनेको हामी अनुशासित हुने, नागरिक दायित्व निर्वाह गर्ने, कि मैले गर्दा अरूलाई कोरोना नसरोस् भनेर हामीले मास्क लाउने, हात धुने, डिस्टेन्स मेन्टेन गर्ने, आत्मविश्वास राख्ने, अनि नडराउने, नआत्तिने, नअतालिने, नियमित खानेकुराहरू खाने, शारीरिक अभ्यासहरू गर्ने, अनि विभिन्न हल्लाहरूको पछि नलाग्ने र सामाजिक दायित्व निर्वाह गर्न सकेको खण्डमा हामी कोरोनालाई सजिलै जित्छौँ भन्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद। मैले सिद्ध्याएँ रमेशजी।